Welcome to another episode of VMAG Tete Tete. And with us today, we have a music composer, singer, songwriter, music sanga dherai nai close hununcha. Say hello to Kali Prasad Baskota. Hello, welcome to VMAG Tete Tete. Thank you. Thank you so much for taking time out and joining us today. Thank you. Mohani, thank you. Mera side baat. Dherai nai busy hununcha hola. Thikai. What's keeping you busy, Kali ji? All the dherai kuraharu chan aba bhanda bhanda nai busy bhaincha movies ani afno music haru. Okay. Ani jingles, Nepal Idol. Dherai kuraharu chha aile. Ka lukaunu bhacha? Ke sodnus na. The hit machine. Just kaam bhairacha bhanu. Whatever he touches turns into gold. अहिलेसम्म सबैभन्दा आफ्नो हिट्स मध्येको फेभरेट कुन हो? कम्पोजिसन वाइज होस् अथवा लिरिक्स वाइज, आफूले सिङ गरेको हिसाब वाइज, स्टेट अफ माइन्डमा डिपेन्ड हुन्छ. अब अहिले अहिले भन्नु र भोलि भन्नु पनि फरक हुन्छ जहाँसम्म लाग्छ. मलाई एकदम मन लागेको र मैले ठ्याक्क इमेजिन गरेको कुरा उतार्न सकेको चाहिँ निरज अहिले रिसाउने त्यो हिसाबले, किनभने अब चित्त बुझेको भनेको त आफ्नो इमेजिनेसन उतार्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ नि. त्यो हिसाबले त्यसमा त यु हेभ कम्पोज द एन्टायर म्युजिक एज वेल, यु साङ द सङ अनि लिरिक्स पनि आफै लेख्नु भएको छ. म्युजिक, यु वुड लाइक टु बी नोन एज अ म्युजिक कम्पोजर मोर देन अ लिरिसिस्ट ओर अ सिङ्गर. हजुर. म्युजिक कम्पोज गर्दा कहाँ कहाँबाट आउँछ सबै ज्ञानहरू? बिकज मैले म्युजिक कम्पोज गर्ने हो भने त आई क्यान नट मेक अ न्यू म्युजिक. त्यो पुरानो म्युजिकहरूको अलिकति रिमेन्सहरू आएर त्यही म्युजिक भएर जान्छ. होइन, यो एउटा ल्याङ्ग्वेज हो. जस्तो हामी नेपाली बोल्छौँ, हामी इङ्ग्लिस बोल्छौँ, अथवा हामी नेपाली बोल्छौँ, अनि त्यो ल्याङ्ग्वेजमा केही कुराहरू एक्सप्रेस गर्न खोज्छौँ, अनि त्यो कुरा चाहिँ मान्छे अनुसार फरक हुन्छ. जस्तो म्युजिक एउटा ल्याङ्ग्वेज हो, थोरै बहुत टेक्निकल नलेज छ, धेरै थोरै. त्यसको त्यो ल्याङ्ग्वेजको भनौँ न सपोर्ट लिएर आफ्नो कुरा एक्सप्रेस गर्ने मात्रै हो. त्यो हुँदाखेरि कहिले काहीँ रुचाइन्छ, कहिले काहीँ रुचाइँदैन, कहिले काहीँ रुचाइँदैन, कस्तो बेलामा रुचाइँदैन. मेरो एक्सप्रेसन मान्छेलाई, मेरो एक्सप्रेसनले मान्छेलाई, मैले एक्सप्रेस गरेको कुराले अथवा कुनै एउटा आर्टिस्टले एक्सप्रेस गरेको कुराले मान्छेलाई मन परेन भने अथवा मान्छेलाई छोएन भने त्यो रुचाइँदैन. त्यही त हो, एउटा एउटा सेन्टिमेन्ट हुन्छ त मान्छेको मनभित्र पनि कतै, अथवा आर्टिस्टले दिएको कुरा चाहिँ यो त्यो कुराले कतै पनि कुनै पनि वेभलेन्थ छोएन भने त्यो रुचाइँदैन. त्यस्तै त म्युजिक कम्पोजिङबाट आफ्नो जर्नी स्टार्ट गर्नुभयो नेपाली म्युजिक सिनमा. कति वर्ष अगाडि थियो यो कम्पोज सुरु गरेको? 2006-07 होला. त्योभन्दा अगाडि चाहिँ गीत गाउने रहर थियो, गीत गाउने रहर एकदम बेसी थियो त्यतिखेर चाहिँ. अनि 2003-04 आएर चाहिँ फेरि गीत गाउनु हुँदैन भन्ने भयो. 2003-04 त्योभन्दा अगाडि मेरो म गीत गाउने एकदमै रहर थियो त्यतिखेर चाहिँ. रेडियोमा गीत गाउन जान्छु, रेडियोमा गाउनुपर्छ, आफ्नो आवाज सबैले सुन्नुपर्छ भन्ने थियो. अनि त्यही होला प्रोबेब्ली 2003-02 त्यतिखेर मैले लहलैमा लागेर एउटा गीत रेकर्ड गरेँ. यो आवाज गाउनु ठिक छैन भन्ने भयो. आफ्नो आवाज मन पर्दैन? हजुर हजुर. तर त्यस पछाडि फेरि कम्पोजिसन चाहिँ आफ्नै थियो त्यतिखेर पनि. 2001-2099 नै म कम्पोजिसन गर्थेँ. किन कम्पोज गर्थ्यो भने आफू गाउनलाई. यो लभ फर म्युजिक कम्पोजिसन छ नि. अनि जतिखेर डिड यु डिस्कभर दिस? हजुर, कस्तो भयो भनेदेखि मेरो एउटा एकदम इन्ट्रोभर्ट टाइपको मान्छे हो म. धेरै नबोल्ने, कसैलाई पनि नचिन्ने, तर केही गर्न चाहिँ मनपर्ने भित्रभित्रै. त्यसो हुँदाखेरि मैले के गरेँ भनेदेखि गीत आफै लेख्ने, आफै ट्युन गर्ने, अनि आफै गाउने, आफ्नो लागि गाउने, आफै रमाउने. वर्षौँसम्म मेरो त्यो क्रम नै चलिरह्यो. अनि 2006-07 आएर मैले भनौँ न त्योभन्दा अगाडि चाहिँ जति कम्पोज गर्थेँ आफ्नो लागि गर्थेँ. गीत यस्तो भइदिए हुन्थ्यो अथवा कसरी मलाई यस्तो गीत बनाइदिए हुन्थ्यो भन्ने हिसाबले इमेजिन गर्दै आफै गीत बनाउँथेँ. 2006-07 आएर कम्पोजिसन अरूको लागि गर्न सुरु गरेँ. र त्यो एउटा अन्दाज छ नि मेरो, त्यो रुचाइयो त्यो बेलादेखि नै. 6-7-8 त्यो बेलादेखि नै रुचाइयो. र अनि मेरो अन्दाजमा केही कुरा रहेछ भने जस्तो आफूलाई फिल भयो होइन त्यस पछाडि. अनि अहिले चाहिँ अब एउटा म्युजिक कम्पोजर भनेर चिनिन थालेको छु. कमर्सियल हिसाबले कम्पोज गर्नुहुन्छ कि म्युजिक
you compose what you like to compose? भन्नु पर्दाखेरि चाहिँ सुरुमा मैले मलाई जे गर्न मन लाग्छ त्यो गरे त्यस पछाडी चाहिँ अब कमर्सियल किन मैले प्रोड्युसरको लागि नै काम गरे अहिलेसम्म आफ्नो लागि एउटा पनि काम गरेको छैन प्रोड्युसरको लागि काम गर्नु पर्दाखेरि कमर्सियल काम नै गरे भन्नुपर्छ अथवा कोही अरूको चाहिँ अन डिमान्ड भन्नु न त्यसमा चाहिँ मेरो कुरा मिसाएर मेरो आफ्नो कुरा मिसाएर मात्रै डेलिभर गरिरहेको छु होइन तर आफ्नो लागि भन्दा पनि कमर्सियलले बेसी गरेको भन्नुपर्छ तर आफ्नो लागि मलाई एन्सरै दिन आएन यो आफ्नो लागि पनि हो हुन चाहिँ आई जस्ट गट यु फ्रिडम हराएको फिल हुन्छ कहिलेकाहीँ हुन्छ एकदम कहिलेकाहीँ अरूको लागि मात्रै काम गर्दा गर्दा प्रड्युसर्सको लागि काम गऱ्यो मुभीको लागि काम गऱ्यो कोही सिङ्गर्सको लागि काम गऱ्यो आफ्नो आइडेन्टिटी नभएको फिल हुन्छ अनेस्टली म के हो त मैले दिन खोजेको कुरा चाहिँ के हो त यो भर्खरै रियलाइज हुन लागेको कुरा हो किनभने जस्तो अब अर्को एउटा हिट नम्बर भयो अथवा भाइरल भयो भने पनि मलाई त्यो एक्साइटमेन्टको लेभल त्यो म एचिभ गर्न सक्दिनँ जुन मेरो पहिलो गीत हिटोधारि भएको थियो सबभन्दा पहिला चाहिँ अब मैले दिन खोजेको कुरा के हो म त्यता फोकस भइरहेको छु मेबी लाइक आई एम रिइन्भेन्टिङ माइ सेल्फ थाहा छैन अब युभ बिन कम्पोजिङ म्युजिक हजुर बिहाइन्ड द सिन्स पनि बसेर धेरै कामहरू गर्नुभयो होइन तर अहिले आएर चाहिँ वेन युआर आउट देयर इन द मिडिया वेन युआर आउट देयर एन्ड पीपल नो यु हजुर यो चेन्जलाई कसरी डिस्क्राइब गर्नुहुन्छ यो पोजिटिभ चेन्ज हो कि नेगेटिभ चेन्ज हो तपाईँको लागि यसको दुइटै पाटो छ भन्छु म चाहिँ कहिलेकाहीँ चाहिँ अब आफू एउटा फ्रिडममा बसेर काम गर्न नपाइने त्यो पनि हो अनि कतिपय ठाउँमा फेस भ्यालुले पनि काम गर्छ मान्छेहरूलाई देखिरहेको फेसमा चाहिँ विश्वास लाग्दो रहेछ नदेखेको फेसमा विश्वास लाग्दो रहेछ त्यो कुरा पनि हो तर अब चिनिनुको फाइदा बेफाइदा दुइटै हुन्छ तर एउटा कुरा अनेस्टली म भन्छु जतिखेर मेरो फेस चिनिएको थिएन जतिखेर मेरो गीतहरू चिनिएको थिएन त्यो बेलामा मैले गरेको म्युजिकले मलाई बेसी सेटिस्फ्याक्सन दिन्थ्यो किनभने त्यो एकदम प्योर हुन्थ्यो मेरो आफ्नो नलेजले मेरो क्षमताले भ्याएको कुराहरू हुन्थ्यो भने अब अहिले चाहिँ कसरी त्यो कुरा क्र्याक गर्ने भन्नेतिर जान्छ नि अहिलेको मोस्ट सॉट आफ्टर म्युजिक कम्पोजर व्हाट इज योर प्रोसेस अफ द म्युजिक कम्पोजिङ सबभन्दा पहिला चाहिँ एउटा जोन हुन्छ एकदम फोकस हुनुपर्छ कुन कुरा गर्न लागेको हो गर्न लागेको त्यसको सेप एन्ड साइज केही पनि हुँदैन जिरोबाट स्टार्ट गर्नु पऱ्यो होइन हजुर कतिपय अवस्थामा नो रेफरेन्सेस अनि के गर्नु छ थाहा छैन कसरी गर्नु छ कस्तो निस्किन्छ पनि थाहा छैन टोटल इमेजिनेसन हो एउटा ल्याङ्ग्वेज छ थोरै टेक्निकल नलेज छ लाइक नोट्सहरूको नलेज टाइमिङको नलेज मुड त्यो कुराहरू क्रिएट गरेर के एउटा मुड क्रिएट गर्नु छ वर्ड्सहरूले अनि यो प्रोसेस एकदमै गाह्रो छ एउटा पर्टिकुलर जोनमा पुगेपछि जब रमाइलो हुन थाल्छ नि एक दुईवटा कुराहरू क्र्याक भएपछि पहिला रमाइलो हुन थाल्छ त्यसले एक्साइटमेन्ट दिन्छ अनि त्यो कुरा छोड्न सकिँदैन कम्प्लिट नै गर्नु मात्रै छोडिन्छ त्यस्तो हुन्छ तर त्यो एक्साइटमेन्ट पाउन अथवा त्यो जोनमा पुग्न चाहिँ गाह्रो हुन्छ मेबी म अहिलेसम्म पनि प्रोफेसनल भएको छैन कि मैले अन टाइम डेलिभर गर्न सकेको छैन यस्तो गर्ने उस्तो गर्ने यु कैन नॉट से दैट यू आर नॉट प्रोफेशनल यु आर जस्ट टेकिंग योर स्वीट टाइम टु मेक योर स्वीट म्युजिक मेबी थाहा छैन तर जस्तो डिमान्ड यति धेरै छ कि होइन त्यो मैले फुलफिल नै गर्न सकेको छैन अनि त्यो काम मात्रै मैले गर्न सकिरहेको छु जुन काम चाहिँ मलाई गर्न मन लागेको छ भनेपछि म अझै प्रोफेसनल भइरहेको छैन मेरो क्लाइन्ट बेसहरू एकदमै मेरो आफ्नो क्लाइन्टहरू जो मान्छे मलाई ट्रस्ट गरेर आउनुभयो एकदमै ठुलो विश्वास गरेर आउनुभएको मान्छेलाई मैले डेलिभर गर्न नसकेको धेरै रेकर्डहरू छ हजुर त्यो एउटा चाहिँ त्यो पनि कारण हो हुन चाहिँ समटाइम्स मलाई तपाईँको राम्रो चाहियो भन्दा पनि तपाईँको हिट नम्बर चाहियो भन्ने पनि बेसी डिमान्ड हुन्छ तर मलाई हामीले राम्रो सङ बनाइदिनुहोस् भन्दाखेरि त्यो बनाउन नसकेको रेकर्ड पनि छ म्युजिक चाहिँ कहाँ गएर हिट हुन्छ जस्तो लाग्छ वेयर डु यु थिंक मेबी कस्तो भने अब सबैजनाको एक एकवटा वेभलेन्थ हुन्छ अडियन्सको पनि हुन्छ अब धेरैजनाको वेभलेन्थलाई ट्रिगर गऱ्यो भने हिट हुने हो त्यो नगर्दा पनि म्युजिकको क्वालिटी डाउन हुने अथवा त्यो नराम्रो म्युजिक भन्ने होइन हामी कहाँ चाहिँ त्यो मेजरमेन्ट नै एकदम गलत छ यो गीत चाहिँ हिट भयो यो गीत ट्रेन्डिङमा आयो यो गीतको भ्युज यति पुग्यो भन्ने हिसाबले मात्रै सङको सक्सेसलाई लिन्छ तर होइन एउटा क्रिएटरको हिसाबले कुनै पनि कुरा एक्सप्रेस गर्नु छ त सानो कुरा होस् त्यो कुरा चाहिँ एक्सप्रेस गर्नलाई क्रिएटर कतिको सक्सेसफुल भयो भन्ने हिसाबले मेजर गर्छु म चाहिँ अडियन्सको वेभलेन्थको कुरा गर्नुभयो हजुर हाउ मच डु यु थिंक यु हैव अंडरस्टुड द वेभलेन्थ अफ द अडियन्स यो ट्रान्सफर भइराख्ने कुरा रहेछ क्या विम सँगै एउटा विम सँगै अनि कुराहरूसँगै
कुनै कुराहरु कसरी पोर्ट्रे गर्ने भन्ने कुराहरु हुँदैछ अनि त्यसमा चाहिँ मिडिया पनि हुँदैछ कुनै मिडियाले राम्रोसँग अथवा राम्रोलाई राम्रो भनेर गयो भने देखि राम्रो नै पोर्ट्रे हुन्छ कहिलेकै नराम्रोलाई पनि राम्रो भनेर जाँदाखेरि पब्लिक अलमल्न पर्छ त्यसलाई चाहिँ अलि टाइम लाग्दो रहेछ चिन्नको लागि अनि देयर आर टु मेनी थिंग्स अहिले त मिडियामा यति धेरै कुराहरु छ कि राम्रो कुराले एकदम छिटो पनि फेरि अडियन्सकोमा पुगिहाल्छ त्यो वेभलेन्थ हुन्छ नि त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ अहिले मिडिया भन्दा पनि सोसियल मिडिया इज भेरी पावरफुल विल टक अबाउट दिस कालीजी बट आफ्टर अ सर्ट ब्रेक Welcome back after the short breather. You're watching VMAG Tete-a-Tete on Kanthipur Television and we're in conversation with Kali Prasad Baskota. Kali ji, we were talking about the influence of media over the music these days. Media bhanda pani social media ko kura garau aajkal. कहिले काहीँ जस्तो पनि म्युजिक सोसियल मिडियाको कारणले एकदमै हिट भएर जान्छ हजुर हजुर अनि एज अ म्युजिसियन कहिले काहीँ नराम्रो पनि फिल हुन्छ होला बिकज इट्स अ फर्म अफ आर्ट हजुर अनि कुनै पनि आर्ट यदि वेल डन छैन भने त्यो वर्थ छैन भने त्यो रिस्पेक्टको लागि र यदि त्यो हिट पनि भइरहेछ भने मनमा नराम्रो लाग्छ कहिले काहीँ वाइ इज द सङ इभन गेटिङ देयर जस्तो फिल पनि हुन्छ है हिट हुँदाखेरि त मलाई लाग्दैन तर तर कहिलेकाहीँ चाहिँ लाग्छ कि कुनै कुराहरूले समाजलाई पछाडि धकेलिरहेको छ जस्तो पनि लाग्छ केही कुराहरूले किनभने हामी एउटा क्लासको म्युजिक सुनिसकेको मान्छे हो हाम्रो म्युजिक धेरै अगाडि नारायण गोपाल गोपाल जुन चाहिँ नम्बर गुरुङ हुँदाखेरि हामी नेपाली एकदम क्लासको म्युजिसियनहरू क्लासको सिङ्गर्सहरू एउटा क्लासको कम्पोजरहरू पाइसकेको इन्डस्ट्री हो र अहिले यस्तो टाइम छ कि हामीले हाम्रो म्युजिकको आइडेन्टिटी क्रिएट गर्न सक्यो भनेदेखि हामी एकदमै छिटो संसारमा चिनिन्छौँ किनभने वी आर टु क्लोज होइन एभ्रिवेयर जता पनि चिन् त्यतिखेर मिडिया थिएन तर हाम्रो म्युजिकमा क्लास थियो अहिले मिडिया स्ट्रङ छ है अनि कुनै गीतले हाम्रो इन्डस्ट्रीलाई केही पनि गर्दैन अथवा हामीलाई पछाडि नै धकेल्छ हाम्रो म्युजिकलाई पछाडि नै धकेल्छ भने त्यो कुराहरूले चाहिँ हाइपमा आइराख्दाखेरि चाहिँ कतिपय कुराहरू नराम्रो चाहिँ लाग्छ लेट्स टक अबाउट द इन्फ्लुएन्स अफ नेपाली म्युजिक आउटसाइड नेपाल हजुर कति धेरै टुरमा जानुहुन्छ म अलिक कम नै टुर गर्छु तर म जहाँ जान्छु अलिक लामो टाइम बस्छु ओके हलिडे वर्क एन्ड हलिडे मेरो टुर चाहिँ अलिकति हलिडे टाइपको नै हुन्छ ओके किनभने म आज यता गऱ्यो फेरि भोलि दौडेर उता नेक्स्ट डे दौडेर उता गर्दिनँ यो फरेन कन्ट्रिजहरूमा जाँदा चाहिँ अडियन्सबाट अझै धेरै माया पाउने हो आर्टिस्टहरूले comparing to the love that you receive from the Nepali audience कस्तो हुन्छ भने त्यहाँको मान्छेहरुले चाहिँ नेपाल एकदम मिस गरेको हुन्छ अनि नेपालसँग जोडिएको कुरा उहाँहरुलाई एकदम बेसी मन पर्छ हामीलाई भन्दा माया बेसी थोरै भन्ने कुरा त लाग्दैन माया भन्ने कुरा बेसी र थोरै हुन्छ जस्तो पनि लाग्दैन मलाई हैन कोही मान्छेले कसैलाई रेस्पेक्ट बेसी गर्ला कम गर्ला त्यो हुनसक्छ तर माया भन्ने कुरा बेसी र थोरै पनि हुँदैन उहाँहरूले चाहिँ नेपाल अलिक बेसी मिस हुन्छ नेपालसँग जोडिएको कुराहरू नेपाली कलाकार नेपाली साहित्य अनि त्यसपछि देशको हालखबर बुझ्नलाई चाहिँ सायद कलाकार एकदम पर्फेक्ट हुन्छ किनभने उनीहरू देशको विभिन्न ठाउँमा पुगेको हुन्छ विभिन्न ठाउँको लाइफस्टाइल थाहा हुन्छ त्यो भएर पनि कलाकारसँग बाहिरको मान्छे अलिक बेसी क्लोज हुन खोज्छन् You said your work travel is more like a holiday. हजुर. Holiday कसरी हुन्छ? म चाहिँ work travel लाई holiday कसरी बनाउँछु? एकदम साथीहरु बनाउँछु. Okay. अनि एउटा दुईटा सोजहरु भयो भने म एक महिना बस्छु प्राय धेरै ठाउँमा. Okay. पोसिबल भएसम्म अनि टुरको टाइममा चाहिँ कामहरु मैले एकदम कम काम लिइरहेको छु. अनि गएपछि एकदम साथीभाइ बनाउँछु म. एकदम धेरै साथीभाइ बनाउँछु म जुन ठाउँमा गए पनि. अनि ह्याङ आउट गर्छु. डुल्छु घुम्छु र भगवान्ले पुर्याइदिनुहुन्छ राम्रो मान्छेहरू घुमाइदिनुहुन्छ त्यो चाहिँ रमाइलो लाग्छ जस्तो धेरै ठाउँ गएको ठाउँमध्ये धेरै ठाउँ चाहिँ घुम्छु म राम्रो मान्छेको कुरा गर्नुभयो बट यु नो दिस डेज हजुर द वर्ल्ड इज फुल अफ स्लाई पिपल यति वर्ष काम गरिसक्नुभयो नराम्रो एक्सपिरियन्सेस पनि होला डेफिनेटली छ धेरै नराम्रो एक्सपिरियन्सहरू पनि छ धेरै नराम्रो हजुर सबभन्दा पहिला चाहिँ कस्तो हुन्छ भने तपाईँको नाम चल्यो तपाईँको चिनियो तपाईँको ट्यालेन्ट बिक्न थाल्यो भनेदेखि सबभन्दा पहिला एप्रोच हुने चाहिँ फटाहरूको हुँदो रहेछ किनभने त्यो मान्छेहरू अपर्च्युनिटी खोजेर बसिरहेको हुन्छ जहिले पनि फर एक्जाम्पल किनभनेदेखि जस्तो एउटा राम्रो मान्छेले मलाई कसरी प्रेजेन्ट गर्छ अथवा मसँग कसरी टचमा हुन्छ उसले कुनै प्रफिट लिन खोज्यो भने मलाई पनि त्यसमा इन्भल्भ गरेरै प्रफिट लिन खोज्छ अनि
जो मान्छे अलिकति बाठो हुन्छ नि उसले सबभन्दा पहिला वाच गरेर आइपुगिहाल्दो रहेछ कि उसलाई चाहिँ प्रफिट लिनु छ भने जोसँग पनि प्रायः चाहिँ राइज गरेको आर्टिस्टहरू सबैलाई यो प्रब्लम भएको होला एकपल्ट बुझिँदैन मान्छे चिनिँदैन किनभने आउट अफ द ब्लू कुनै एउटा नयाँ संसारमा पुगे जस्तो हुन्छ एप्रोचहरू आउँछन् मान्छेहरूलाई त्यो कुराले कतिजना आर्टिस्टहरूलाई चाहिँ सुरुमा चाहिँ प्रब्लम पर्छ डेफिनेटली पर्छ क्यान यु सेयर विथ अस वान सच एक्सपिरियन्स वेन यु आर यङ एन्ड नाइभ अहिले त आइ एम स्योर यति धेरै वर्ष भइसक्यो यु क्यान जस्ट रिड पिपल लाइक दिस होइन हजुर पहिला वेन यु आर यङ अनि भर्खर भर्खर जब ट्राभल गर्न थाल्नु भएको थियो जब यु नो काम एकपल्ट भएको छ मलाई इभन सुरुमै दाङमा प्रोग्राम गर्ने भनेर भन्नुभयो भन्ने कल आएको थियो सडन्ली मेरो सेट पनि चेन्ज भयो मैले कोसँग च्याट गरिरहेको थिएँ अथवा कुरा गरिरहेको थिएँ पनि बिर्से त्यतिखेर केही आइडिया पनि थिएन म नेपालगञ्ज पुगेँ नेपालगञ्ज आउनुहोस् अनि तपाईँलाई रिसिभ हुन्छ भन्ने कुरा भएको थियो अनि म त्यो त्यही एरियातिर कतै थिएँ त्यो बेलामा त्यहाँबाट नेपालगञ्ज गएपछि तर मलाई कल नै आएन नेपालगञ्ज पुगेपछि यु डिडन्ट गेट अ कल अनि मलाई कल नै आएन त्यतिकै त्यहीँबाट फर्केँ सो त्यो के प्रैंक थियो वाट वाज इट के थियो थाहा छैन अनि पछि थाहा पाएँ उनीहरूको प्रोग्राम क्यान्सल भएछ तर मेरो प्रोग्राम क्यान्सल भएको कुरा पनि गरेन इभन अनि म चाहिँ एकदम हम्बल भएर किनभने फर्स्ट टाइम थाहा थिएन के कसरी डिल गर्नुपर्ने हो त्यस्तो पनि हुन्छ त्यस्तो धेरै नै भएको छ सो हाउ डिड यु रिएक्ट टु इट मेरो सबभन्दा प्रब्लम नै म हतपत रियाक्ट गर्दिनँ म एकदम चुप लाग्छु प्रब्लम नै होइन द्याट्स द बेस्ट पार्ट होइन कतिपय कुरामा चाहिँ त्यो आफ्नो राइट हो होइन आफ्नो राइटको लागि बोल्नु पर्दो रहेछ नबोल्दाखेरि चाहिँ त्यो तर मेरो त्यो नेचर नै छैन म कसैसँग झगडा गर्ने अथवा स्ट्रेट फरवर्ड चाहिँ छु म कति कुरामा म सबभन्दा राम्रो कोही मान्छे मन परेन भने सङ्गत गर्दिनँ सकियो तर यो कुरा रङ गरिस् यस्तो गर्न नहुने थियो भन्ने हिसाबले म कुरा गर्न सक्दिनँ त्यो चाहिँ मेरो प्रब्लम हो फेरि इट यु जस्ट लेट गो अफ इट सो विथ द्याट गाइज वी आर टेकिङ अ सर्ट ब्रेक स्टे विथ अस डू नॉट गो एनीवेयर विल बी राइट ब्याक Welcome back. After that breather, you're watching VMAG Tete a Tete on Kandipur Television and we're in conversation with the hit factory, Kali Prasad Baskota. Let's talk about how reality shows have played a big role in, you know, uplifting the Nepali music scene. Now, reality shows, so as a boli, I cannot believe ki itti jana manche interested hunu huncha music ma. Auditions ma itti dherai jana manche, ami dekhchau music tarfa ichhuk. And it's really nice. I mean, reality shows ko role chai, what do you think it is at the moment? अहिले चाहिँ अब बिस्तारै यसको अझ यसको रिजल्ट आउन चाहिँ मेबी चार वर्ष पाँच वर्ष लाग्छ फेसेजहरू चिनिँदैमा फेसेजहरू आउँदैमा म्युजिक सिनारी नै चेन्ज हुन्छ भन्ने होइन तर यसको इम्प्याक्ट तिन चार वर्ष लाग्छ त्यस पछाडि चाहिँ डेफिनेटली एकदम पोजिटिभ इम्प्याक्ट आउँछ तर यो चेन्ज चाहिँ हुन्छ अहिलेसम्म चाहिँ अहिले चाहिँ हामी कुन सिचुएसनमा छौँ भने फाइनान्सियल्ली रियालिटी सो चाहिँ एउटा इभन फ्रेन्चाइज सो चाहिँ नेपालमा पोसिबल छ यो फेजमा छौँ अहिले चाहिँ हामी यसको विथ द इन्क्रिजिङ नम्बर अफ रियालिटी सोज म्युजिक जस्तै अहिले भोइस आयो हजुर दुईवटा सो यति पपुलेसनमा सर्भाइभ गर्नु भनेको पनि इट्स अ भेरी बिग डिल एकदमै ठुलो कुरा हो यो एकदमै राम्रो कुरा पनि हो राम्रो मार्केट भएर सर्भाइभ गरेको छ भेरी ट्रु सो भोइस आयो अहिले हजुर एन्ड पिपल आर थिङ्किङ इट इज अ बिग च्यालेन्ज टु नेपाल आइडल हजुर अनि अब कस्तो भइरहेछ भने भोइसमा सिलेक्ट भएको कन्टेस्टेन्ट्सहरू नेपाल आइडलबाट चाहिँ अडिसन राउन्डमा नक्ड आउट हजुर सो पिपल आर कम्प्लेनिङ के गरायो नेपाल आइडलले भोइसमा यस्तो राम्रो राम्रो सिङ्गर्स आएर सिलेक्ट भइरहेछ नेपाल आइडल कान्ट इभन टेक इट हजुर यो चाहिँ यो कुरालाई प्लिज डिस्क्राइब इट फर द अडियन्स आफ्नो फर्मेट हुन्छ हरेक रियालिटी सोको तर रियालिटी सोले गर्ने काम त्यही हो फर्मेट जेसुकै भए पनि बाटो जेसुकै भए पनि जस्तो इभन अब एउटा फर इक्जाम्पल भनौँ द भोइसमा तपाईँको अनलाइन अडिसन हुन्छ त्यसमा सेलेक्ट नभएर नेपाल आइडलमा सेलेक्ट भएको पार्टिसिपेन्ट पनि होला नि त्यो त हामी देख्दैनौँ होइन अनि देख्ने कुरामा त हो मान्छेले कुरा उठाउने भनेको जुन कुरा देखिएको छ त्यो कुरा मात्रै कुरा उठाउने किनभने यसको रियालिटी सो जुन चाहिँ स्क्रिनमा देखिन्छ नि त्यो भनेको 20% कम्प्याक्ट त्यसलाई पुरै कम्प्याक्ट बनाएर 20% एउटा प्रेजेन्टेबल फर्मेटमा मान्छेले इन्जोय गरोस् भनेर
देखाइएको हो त्यो भन्दा पछाडीको फ्याक्टर एकदम धेरै हुन्छन् यसको हाँगा बिगा एकदम धेरै हुन्छ त्यो भन्दा पछाडी धेरै इन्सिडेन्टहरू हुन्छन् अथवा धेरै ठुलो रिसोर्स हुन्छ अनि धेरै मान्छेको इन्भल्भमेन्ट हुन्छ हैन अनि एउटा नर्मल मान्छेले चाहिँ टेलिभिजनमा बसेर हेर्दाखेरि देखेको कुराबाट मात्रै इमेजिन गर्छ लेट्स टेक एन एक्जाम्पल अफ काउली बुढी एक्ज्याक्टली सो काउली बुढीको एपिसोडमा के बात थियो भने शी केम एन्ड आफ्टर दैट शी चेन्ज एन्ड केम अगेन तर त्यो त I think because I know what goes behind the scenes. So ek din ko lamo shoot thiyo hola. Probably second day thiyo. Hamro bihana ko soch dekhi. Aba second day ani beluga ko soch thiyo. Haina arko chodi chai. Tyeti khera ta beech ma koi 200 jana manche haru aar gaisheko thiyo hola. Hamilai kahan yaad bhairakcha haina. Hami ta instant bhara tya judgment suit garnu parcha. अनि त्यहाँ देख्दाखेरि सँगै देख्दाखेरि जजहरूले चिनेन यो नाटक हो भनिन्छ होइन तर त्यस्तो पनि होइन किनभने अब रियालिटी सोमा त्यो कुरा चाहिँ रियल हुन्छ कि हामीले हामीलाई चाहिँ भन्नुहोस् न एक्सन थाहा हुँदैन के हुन गइरहेछ भन्ने कुरा चाहिँ थाहा हुँदैन अनि त्यो रियाक्सन चाहिँ रियल आउँछ यो चाहिँ मेरो पनि मलाई पनि क्ल्यारिटी थाहा छ यो कुरामा रियालिटी सोमा यो जुन अडिसन दिन आउनुहुन्छ कोही कोही त एकदमै फनी हुनुहुन्छ हजुर हजुर उहाँहरूलाई चाहिँ एन्टरटेनमेन्टको लागि प्रोडक्सन टिमले पठाउनु भएको हो कि सोको एउटा कस्तो भने कुन कुरा इस्टाब्लिस गर्नुपर्छ भने एथिक्स के हो भन्ने कुरा चाहिँ इस्टाब्लिस गर्नुपर्छ जस्तो नेपाल आइडल अमेरिकन आइडल जो जो आइडल फ्यामिली छ त्यहाँ के देखिनु पऱ्यो भने राम्रो गाउने मात्रै होइन राम्रो नगाउने पनि आउँछन् अथवा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ म गाउन सक्छु भन्ने मान्छे जो पनि आउन सक्छ म पनि जान सक्छु अनि त्यहाँबाट जस्तो खालको मान्छे नै आउन सक्छ भन्ने खालको एउटा इक्जाम्पल हो त्यो नराम्रो गाउने भन्ने पनि होइन अथवा फन्नी भन्दा पनि एउटा एक्सेप्सनल पर्सनालिटी किनभने जो मान्छेलाई आफूले गाएको राम्रो लाग्छ आफूले गाएको म एकदम राम्रो गाउँछु भन्ने जस्तो लाग्छ कोही मान्छेले राम्रो पनि गाउनुहुन्छ र कोही मान्छे चाहिँ एउटा राम्रो त राम्रो तर जुन एउटा स्ट्यान्डर्ड छ त्यसमा अलिकति फरक देखिन्छ तिनीहरूलाई पनि ठाउँ नदिकन त यो सबैको हो भन्ने कुरा त इस्टाब्लिस नै भएन नि किनभने गाउन जान्नेको मात्रै हो भन्ने पनि होइन म ज जसलाई लाग्छ म गाउन सक्छु त्यो मान्छे आउन सक्छ सो दैट वाज इट फर टुडे गाइस विल सी यु नेक्स्ट विक विथ मोर अफ आवर इन्ट्रेस्टिङ कन्टेन्ट्स इन्ट्रेस्टिङ कन्भर्सेसन्स दैट इज Do not forget to find us every Monday from 6:30 till 7 on Kantipur HD. We'll be back next week. Until then, keep smiling, stay happy, and subscribe to our YouTube channel. See you. Bye-bye.